नमस्ते, म इन्द्र बानिया। आर्थिक न्यूज डट कममा यहाँलाई स्वागत छ। आर्थिक न्यूज डट कममा हामी अर्थ राजनीति र समसामयिक विषयहरूमा छलफल गर्ने गर्छौँ। आज भने हामी नेपालको प्रजातान्त्रिक आन्दोलनमा लामो समयदेखि जोडिएको पार्टी हो नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसमा पनि नेपाल समाजवादी कङ्ग्रेसका अध्यक्ष गोविन्द निरौलासँग आज हामी कुराकानी गर्दैछौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। निरौला सर, स्वागत छ। हजुर, धन्यवाद। कङ्ग्रेसहरू पनि तीनटा धार भए। समाजवादीको यसको पृष्ठभूमि र यसले गर्न खोजेको र यसको राजनीतिक वाद के हो खास चाहिँ? हामीहरू राजनीतिक वैचारिक आधार अर्थात् राजनीतिको वैचारिक आधार संवैधानिक प्रजातन्त्र अलिकति भिन्न छ। प्रजातन्त्र कस्तो भन्ने कुरा अबको विश्व अर्थात् हामी 22औं शताब्दीको खोजीमा गइराखेका छौँ र 21औं शताब्दीको उपयोग गरिराखेका छौँ। त 22औं शताब्दीको प्रजातन्त्र कस्तो त? प्रजातन्त्र पुँजीवादी प्रजातन्त्रको कुराहरू छ, समाजवादी प्रजातन्त्रको कुराहरू छ। त्यसैमा कसैले नागरिक प्रजातन्त्र भनिराखेका छन्, कसैले साम्यवादी प्रजातन्त्र भनेको छ। प्रजातन्त्र त सबैको प्रजातन्त्र, डेमोक्रेसी प्रजातन्त्र नै हो। जस्तो हामीले कङ्ग्रेस भन्यो, कङ्ग्रेसको पनि प्रश्न उठ्ने गरेको छ। कङ्ग्रेस भनेको एउटा विचार समूह, त्यो विचार समूहले को उद्देश्य प्राप्ति गर्नको निम्तिको बढी कङ्ग्रेस अर्थात् कङ्ग्रेस भनेको चीनमा पनि पिपल कङ्ग्रेस छ, यहाँ नेपाली कङ्ग्रेस पहिले थियो। अहिले धेरै कुराहरू जोडिएका छन् र धेरै कुरा जोडिएको हुँदा कहाँनिर त आउँछ एउटा भन्दाखेरि बिपी कङ्ग्रेस वा के भनेर जोडियो भने त मेरो स्पष्ट धारणा के छ भने कङ्ग्रेसै सधैँ नेपाली कङ्ग्रेस बिपीले गठन गरिदिनुहुन्छ। बिपी नै कङ्ग्रेस जोड्यो किन अरू कङ्ग्रेस चाहियो? त्यसमा आवश्यक छैन। अर्थात् बिपीको विचार विरासत अलग अलग कुरा हुन्। विचारसँग केही कुराहरू परिमार्जित गरेर अहिलेको अवस्थामा वैज्ञानिक आधारलाई त्यसलाई विश्लेषण गरेर अगाडि जान सकिन्छ। विरासतको कुराहरू मान्न सकिँदैन, मिल्न सकिँदैन भन्नुहुन्छ भने विरासतको कुराहरूमा धेरै त्रुटिहरू भएको छ। कोशी गण्डकीको कुराहरू भएको छ, त्यो बिपीको बेलामा भएका छन्। पशुपतिकै कुरामा एउटा म्युजियममा राख्नुपर्छ भनेर एउटा बोलेको अवस्था छ। एउटा बेलामा देशै होइन भनेर यो देश चाहिँ सार्वभौम होइन, भारतको अभिन्न अङ्ग हो भनेर बोलेको छ 1947। म त्यहाँ भन्दैछु। अर्थात् विचारका धेरै कुरा, राष्ट्रियताप्रतिको विचार या राष्ट्रिय भावनाप्रति जुन कुराहरू थियो पहिलो समयमा बिपी राष्ट्रपति त्यति जिम्मेवार थिएनन् कि, त्यो एउटा कुरा हो। प्रजातन्त्रको कुरामा उनले प्रजातन्त्र छ, प्रजातन्त्र हुन्छ, प्रजातन्त्र भनेको जनताको अधिकार हो भनेर भने। तर के भनेन भनेदेखि अमेरिकाको जस्तो प्रजातन्त्र, अमेरिकाको प्रजातन्त्रमा के थिएन भन्दाखेरि त्यहाँ राजा थिएनन्, राष्ट्रपति सिस्टम थियो। त यहाँ त राजा थिए, त्यहाँनिर मेल खाँदैन थियो कि। समाजवादको कुरामा रसाको जस्तो समाजवाद भने, किनभनेदेखि यहाँ चाहिँ नागरिक स्वामित्वसँग गाँसिएको थियो, यहाँको भूमिहरूको स्वामित्वहरू यिनीहरू। तर रसाको कुरा गर्दा त त्यसलाई सबै राष्ट्रियकरण गर्नु पर्थ्यो, त्यहाँनिर मेल खाँदैन कि। अर्थात् समाजवादको कुरामा हामी आधुनिक समाजवाद या नयाँ समाजवादी अवधारणा भन्छौँ र समाजवादका धेरै व्याख्याहरू छन्। समाजवादको पुँजीवादको सफलतापछि समाजवाद आउँदैन, होइन। पुँजीवादपछि विश्व आतङ्कवाद आइसकेको छ, त्यो काल्पनिक समाजवाद भन्छौँ। र वैज्ञानिक समाजवाद मात्रै भन्ने गरेको कम्युनिस्टहरूको, त्यस कारणले हामीले यान्त्रिक समाजवाद भनेर भन्छौँ। अर्थात् त्यसो भए हाम्रो समाजवाद के हो भने यो व्यावहारिक समाजवाद हो। आधुनिक समाजवाद भनेको यो चाहिँ विकासको प्रक्रियामा सङ्क्रमण भएर जान्छ। हामीहरू समाजवादको अर्को व्याख्याबाट आइराखेका छौँ। एउटा संवैधानिक प्रजातन्त्र भन्यौँ र विश्व आतङ्कवाद अन्त्यको निम्ति हामीले विश्व संवैधानिकता भन्छौँ। अनि गरिबीको अन्त्यको निम्ति समाजवादी अवधारणा अर्थात् स्वामित्वसँगै गाँसिएर जानुपर्छ भनेर भन्छौँ। प्रजातन्त्रको कुरामा अस्तित्व र स्वामित्वको के अरे विचार स्थापित हुनुपर्ने या अधिकार स्थापित हुनुपर्ने भएकोले हामी कस्तो भन्दाखेरि संवैधानिक प्रजातन्त्र भनिराखेका छौँ। अर्को कुरा हामीले के भनिराखेका छौँ भने यो सङ्घीयता र धर्मनिरपेक्षता भनेको प्रजातन्त्र होइन, देश विकासको योजना होइन। र यो के हो भन्नुहुन्छ भनेदेखि संसारमा समाज सुरक्षा र भूगोललाई विखण्डन गरेपछि राज्य विलय गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ तपाईँको पश्चिमा मुलुक यो फ्रान्सबाट 8औं शताब्दीमा सुरु भएको छ। साथीहरू यहाँ अहिले धेरै कुराहरू गरिराख्नु भएको छ, त्यो कहीँ लुकाइराख्नु भएको होला हो। त्यहाँ चाहिँ त्यहाँको डाइनेस्टीहरूले के गरे भने उनीहरूलाई त्यो बचाउनु थियो, शक्ति राज्यलाई चाहिँ विखण्डन दिएर आफूलाई स्थापित गर्नु थियो। अनि आफ्नो शक्ति स्थापित गर्न चाहिँ के भने युनाइटेड नेसनको जुन अहिले हामी कल्पना गरिराखेका छौँ, जस्तो भारतमा एक किसिमको युनाइटेड नेसन नै त हो नि, भारत पनि अमेरिका पनि त्यही हो नि। त्यहाँ चाहिँ के भने सिङ्गो देश भएको छैन, सङ्घीयता छ।
भारतमा पनि छ, अमेरिकामा छ, सिङ्गो मुलुकै हुन सकेन। हामी वान स्टेट वान पावरमा गइसकेपछि सङ्घीयता भन्यौँ भनेदेखि त देशलाई फोडेर गयौँ हामीले। देशलाई फोडेर जानु भनेको शक्तिको के भने त्यसलाई पृथकीकरण गर्नुहुन्छ, अर्थात् डिभाइड एन्ड रुलको बाटोमा गएर राज्यलाई नियन्त्रण गर्ने हुन्छ। जस्तो नेपाली काङ्ग्रेस समाजवादको चाहिँ बीपीको विचारसँग कहाँनिर असहमति हो? बीपीले हिजो अप्नाइरहेको समाजवाद भन्ने शब्द र उसले त्यहाँ समाजवादसम्म पुग्न सक्ने बाटै फरक थियो अथवा के थियो? होइन, बीपीको समाजवाद के थियो भन्ने कुरा प्रश्न गरेर उहाँले विचार अगाडि सार्नुभएकै छैन, लेख्नुभएकै छैन, कुनै दस्तावेजै छैन। सिके प्रसाईले केही कुराहरू बीपीको कुरा लेखिदिएका हुन्। केही कुराहरू अस्ति स्वर्गीय हुनुभयो गिरिजी, उहाँले केही कुरा बोल्नु त बीपीले त के मात्रै भनिदिनु भयो भनेदेखि रसाको जस्तो समाजवाद भनिदिनु, त्यही हो व्याख्या। त रसाको जस्तो समाजवाद भनेर नेपाली जनताले के बुझ्यो भने ओ रसा त कत्रो विकसित भनेर यहाँ ताली पिटे। तर त्यतिखेर कुनै जनताले क्वेसन गरेन रसाको जस्तो समाजवाद भनेको के हो, त्यो भनेनन्। अर्थात् रसाको जस्तो समाजवाद भन्दाखेरि त सम्पत्तिको राष्ट्रियकरण गरेर अनिखेर नेपाली जनतालाई खान पुग्ने सम्मको तलब मात्रै दिने हो, ज्याला मात्रै दिने। त्यो त नेपालमा संवाद छैन, कसरी कल्पना गर्नुभयो त्यो थाहा छैन मलाई। तर एउटा कुरा हुनसक्छ, उहाँ सबभन्दा पहिले कम्युनिस्ट हुनुहुन्थ्यो र सचिव हुनुहुन्थ्यो पटनामा, त्यसपछि डेमोक्रेट हुनुभयो। उहाँसँग चाहिँ त्यो विचार चाहिँ त्यही चाहिँ थियो कि मनस्थितिमा त्यो रहेको पनि हुनसक्छ, त्यसैले उहाँले रसाको कुरा गर्नुभएको होला। र समाजवादको बाटैमै फरक छ। हामी पनि समाजवादै भन्छौँ, तर विकासको प्रक्रियामा सङ्क्रमण हुन्छ भन्दाखेरि समाजवादको सफलताको निम्ति त पहिली सुरुवात गर्नु पर्यो, जनतामा जानुपर्यो, अनि श्रम समिति र उत्पादनलाई जोडेर लानु पर्यो, त्यसको महत्त्वमा हामी भनिराखेका छौँ। उहाँले के भन्नु त पुँजीवादको सफलतापछि मात्रै भनेर के हुने त पुँजीवाद भने त निश्चित मुठीभर व्यक्तिहरूको के भने स्वामित्वमा देशको अर्थतन्त्र रहने कुरा हो। जस्तो विनोद चौधरीजी तपाईँ देख्नुभयो, विनोद चौधरीजीको सम्पत्ति तपाईँ के गर्न सक्नुहुन्छ? समाजवादको कुरामा त विनोद चौधरी र अनिखेर यहाँ सडकमा एउटा कोदालो बोक्ने पनि होइन, तपाईँको त्यो फोर टिपेर हिँड्ने लेबरसँग तपाईँ हेर्नुपर्ने हुन्छ, त्यहाँनिर त छैन। अर्थात् जहाँनिर तपाईँले फोर टिपेर हिँड्ने लेबरहरू जुन छ त्यसको आर्थिक अवस्थालाई माथि उठाउनु भएन भनेदेखि त अर्थात् जनताहरूलाई सम्पन्न पार्नु भयो भने राष्ट्रिय समृद्धि प्राप्त हुँदैन। त्यसले गर्दाखेरि समाजवादको कुरामा नयाँ बाटोमा जानुपर्छ भनेर हामी बारम्बार भनिरहेको। जस्तो यहाँ नि समाजवाद पुग्न सक्ने बाटाहरूमा अहिले जसरी पुँजीवाद जसरी अगाडि आइरहेको छ, पुँजीवादमा पनि अघि यहाँले जोड्नुभयो भने अहिलेको विकास भइरहेको पुँजीवाद होइन, यो आतङ्कवाद हो। यो चाहिँ यसले आतङ्कवादी जन्माइरहेको छ भन्नुभयो कि कसरी, के कारण? तपाईँ यहीँ नेपालमा हेर्नुहोस् न, बाहिरको उदाहरण पनि जान्नु पर्दैन। म तपाईँलाई भन्छु, तपाईँले यहाँ सुन्नुहोस्, तपाईँ ब्याङ्कमा जानुहुन्छ, तपाईँ गरिब किसानको छोरा हुनुहुन्छ, मजदुरको छोरा, तपाईँले ऋण दिँदैन। साँच्चै नि तपाईँले उद्यम गर्ने हो, तपाईँ उद्यमको लक्ष्यसँग जानु भने त ब्याङ्कले तपाईँले लगानी गरिदिनु पर्यो, त्यहाँनिर त गर्दैन। अर्थात् कसलाई गर्छ भने मुठीभर पुँजीपतिहरू, त्यो पनि नेपालमा त के भने विदेशीहरू, विदेशबाट यहाँ आएर अङ्गीकृत भएका मान्छेहरू, खास गरी भारतबाट आएकाहरू, खास गरी यहाँको माडवारी वर्गहरू, उनीहरूलाई किन दिन्छ भन्दाखेरि उनीहरूले 50% लगभग चाहिँ कमिसनमै दिन्छन्, या त्यसलाई घुसै भन्नुहोस् अहिले हाम्रो नेपालको जनतामा। कतिजना त यहाँ ऋण लिएर अनिखेर भारततिर भागेको कुराहरू तपाईँकै पत्रिका तपाईँहरूकै मिडियाबाट मैले सुनिराखेको छु। मैले देखेको होइन, तर मिडियाबाट त्यही सुनिरहेको छु। त्यो तपाईँसँग स्रोत होला, मसँग स्रोत छैन। यदि त्यो हो भनेदेखि समाजवादको कल्पना कसरी गर्न सक्छु? पहिले मेरो भनाइ के हो भने नेपालमा भएका जनताहरूलाई तपाईँले यो आर्थिक उत्थानको निम्ति चाहिँ उत्पादनमा लगाउनु पर्यो। उत्पादनमा त पुँजी लगानी नगरिकन त हुँदैन। एउटा कुरा हुनसक्छ, तपाईँ पुँजीपतिको संरक्षण, पुँजीको परिचालन र श्रम पुँजीको व्यवस्था त्यो गर्नुभयो भने त्यहाँ हुनसक्छ समाजवाद। यसरी गर्नु नेपालमा त्यो त भएन होइन। पुँजीपतिको संरक्षणको कुरामा पनि सरकारमा बस्ने शासकहरू के भने कमिसनमा मात्रै कुरा गर्छन् होइन। भ्रष्टाचारको कुराहरू तपाईँले सुनिराख्नुभएको छ, लौडा धमिजादेखि लिएर तपाईँको बाइटबडी अनिखेर त्यसपछि के हो 4G के अनेक छन्। भ्रष्टाचार यान्सेल भ्रष्टाचारै छ, राजस्व भ्रष्टाचारै छ, त्यो कुराहरू छ होइन। अब विकासको कुरा गर्नु हो भने 2046को आन्दोलनपछि प्रजातन्त्रको स्थापना भएपछि भएका उद्योगदाताहरू भारतीय बजारको निम्ति यहाँको उद्योगहरू ध्वस्त गरेका छन् र युवाहरूलाई विदेश पलायन गर्न बाध्य बनाइएको छ। त्यसको अर्थ अहिले हेर्दाखेरि नेपाल के भइरहेको छ भने वृद्धाको आश्रय स्थल मात्रै भइरहेको छ नेपाल। त देश बचाउन सक्ने अवस्था पनि छैन। अर्थात् देश बचाउने कुरै छोड्नु, घरमा पानी पियाउने, ज्वरो आउँदाखेरि पानी पियाउने मानिस छैन नेपालमा भन्दाखेरि राज्य शक्ति वा राज्य शासकहरू यसरी लागेका छन्। त्यसको अर्थ मैले अर्को कुरा अप्रिय हुनसक्छ, तर राज्य शासकहरू कहाँनिर छन् भने विदेशी शक्तिबाट परिचालित छन्, त्यसको अर्थ स्पष्ट छ
होइन त्यहाँनिर किनभने प्रशस्ति पैसा छँदैछ जहाँ गएर टापु किन्दा पनि हो नेपाल किन्न चाहियो नेपाल त तपाईँ हामीलाई चाहिएको छ मध्यमवर्ग जनतालाई चाहिँ तपाईँ जान सक्ने कहीँ छैन भन्दाखेरि नेपाल बचाउनको निम्ति हामीले के भनिराखेका छौँ भने 2-3वटा मुद्दा छन् हामी कहाँ एउटा त विश्व आतङ्कवादको समाप्तको निम्ति विश्व संवैधानिकता नेपालको सन्दर्भमा यो नागरिक स्वामित्व र स्वामित्वको अधिकार स्थापित गर्नको निम्ति संवैधानिक प्रजातन्त्र र जुन अहिले किसिमका नागरिकता विधेयकहरू जे आइराखेका छन् त्यसले राष्ट्र बचाउँदैन भन्ने कुरामा पृष्ठभ्रष्ट भएपछि विशेष अधिकार सहितको राज संस्थाबाट बुझ्नु होला फेरि म पनि राजा राजतन्त्रवादी होइन फेरि म राजा पनि भनिरहेको छु त्यो अलिकति फरक छ म किनभने राजा श्री 5 अनिखेर त्यो राष्ट्र प्रमुख अलिक बेग्लै किसिमले छ अलग अलग कुरामा अनि त्यसले गर्दाखेरि त्यहाँ देखिराखेको छु अर्थात् एसियन स्वाधीनताको निम्ति हामीले ग्रेट हिमालय विचार भनेर अगाडि ल्याइराखेको छु यसको अलिकति ब्राइट होला किनभने ग्रेट हिमालय अहिले धेरै साथीहरूलाई त्यो चिन्ताको विषय हुनसक्छ ग्रेट हिमालयको कुरा ग्रेट हिमालयको कुराको त्यतिखेर मात्रै यो एसियन रिजनका मुलुकहरूले त्यतिखेर बुझ्छन् जब विश्व युद्धहरू हुन्छ त्यसपछि आफ्नो अस्तित्व खोज्नु पर्दाखेरि अनिखेर हाम्रो माउन्ट एभरेस्ट बेस खोज्नुपर्छ आधार खोज्नुपर्ने हुन्छ नभएदेखि सम्भव छैन यी धेरै कुराहरू छन् जस्तो यहाँले नि जस्तो नाम नेपाली कङ्ग्रेससँग जोडिरहनु भएको छ तपाईँले राखिरहनु भएका विचार तपाईँले दिन खोजिरहनु भएको राजनीतिक बात चाहिँ कम्युनिस्टसँग मिलिरहेको देखिन्छ कि यो कम्युनिस्टको सिद्धान्त र नेपाली कङ्ग्रेस समाजवादको सिद्धान्तमा कहाँनिर फरक भएको चाहिँ म तपाईँले बडो महत्त्वपूर्ण उठाउनु भयो पहिले त नेपालमा कम्युनिस्ट छैन कम्युनिस्ट छँदै छैन कम्युनिस्ट भनेको के हो भने सँगै खाने सँगै सुत्ने सँगै बस्ने समूहलाई मात्रै कम्युनिस्ट भनिन्छ नेपालमा त्यो समयमा छैन एउटा राउटे भन्ने थियो त्यो पनि के भने दसैँ तिहार के भन्छ नेपालमा कम्युनिस्ट छैन आफूलाई कम्युनिस्ट भनेर नाम राख्नेहरू बा युरो कम्युनिस्ट बा तपाईँ युरोप कम्युनिस्ट होला नि यहाँनिर नेपाली कम्युनिस्ट नै होलान् राष्ट्रवादी शक्तिहरू होलान् केही के छन् भने दरबारले बनाइदिएका कम्युनिस्टहरू छन् कहाँनिर कम्युनिस्ट छन् र म अर्को यसैबाट अहिले कुरा के भनौँ भनेदेखि मदन भण्डारी चाहिँ मेरो साथी उहाँ चाहिँ नेपालमा कम्युनिस्ट छैनन् भन्नुहुन्थ्यो र उहाँले त्यो कुरा प्रुफ गर्नु कि भएन भन्दा जनताको बहुदलीय जनवाद भनेर के गर्नुभयो भनेदेखि प्रजातान्त्रिक वातावरणमा आउनु पनि होइन त्यसैले कम्युनिस्ट छैन भने त उहाँले पुष्टि गर्नुहुन्छ त्यो क्वेसन त बेकार छ मलाई गर्नु त्यो कुरा क्लियर छ हेर्नुहोस् अब बाँकी रह्यो तपाईँले प्रचण्डजी अरूहरूलाई कसैलाई भन्यो भने जनहत्या गरेर सत्तामा पुग्दाखेरि कम्युनिस्ट हुँदैन माओले त्यो गरेका थिएन माओवादी भन्यो भने माओले त त्यो गरेन मैले त त्यो थाहा छैन के गरेको थियो भनेदेखि त्यहाँनिरको ल्यान्डलर्डहरूले चाहिँ धेरै धेरै भूमिहरू ओगटेको थियो त्यो लगेर राष्ट्रियकरण गर्नुभयो उत्पादनमा जानुभयो वा जनतालाई दिनुभयो यसरी जानुभएको छ त्यसको पनि संरक्षण गरेको छ युद्धको कुरामा कुनै कुरामा घटना भयो होला मान्छे मरे त्यो कुरा बेग्लै हो यहाँ पनि त मरे नि तर यहाँ चाहिँ के गर्यो भने नेपालीको जनताको छोराछोरी राई लिम्बू भोटे मगरको बाहुन छेत्रीको छोराछोरी मागेर भारतमा लगेर नागरिकता बाँडियो 63 मा देखिराख्नुभएको छ 84 लाख नागरिकता बाँडिएको छन् यहाँ रेकर्ड छैन त्यो यसपालि 50 लाख नागरिकता बाँड्ने शर्त अनुसार केमा भन्नुहुन्छ भने एउटा कुरा मैले दुःखका साथ भन्दैछु प्रचण्डजी राष्ट्रपति बन्ने आर राणा प्रधानमन्त्री बन्ने के अरे प्रधानमन्त्री बन्ने बा अमुक अहिले मैले नाम लिन त्यो मान्छे काङ्ग्रेसको सभापति बन्ने भन्ने सहमति अनुसार दिल्लीमा गएर सम्झौता गरेर आएको छन् 1 वर्ष भइराखेको छ र प्रचण्डजीले दूतको रूपमा गृहमन्त्री बादलजीलाई गर्दा 2 घण्टा प्लेन चार्टर गरेर पठाउनु छ तपाईँले थाहा छ त्यो होइन तपाईँहरूकैबाट पनि सुनिरहेछ हो नि यथार्थ कुरा त हो एउटै मात्रै कुरा हो राजा पनि त्यहाँ गएका छन् तिनी गएका छैनन् भन्ने कुरा होइन राजा गएर चाहिँ मन भगतलाई भेटिराखेछन् आरएसएसको मान्छे तर पार्टीका माथिहरू चाहिँ के गरिराखेछन् भने त्यहाँको सरकार प्रमुखहरूलाई भेटिरहेछन् फरक यति मात्रै हो यो कुरा हो तर यो कुरा हेर्दाखेरि के हो भने प्रचण्डजी राष्ट्रवादी हुनुभयो भन्न मिल्दैन उहाँले त्यो नागरिकता नबाँडिदिएको भएदेखि उद्योग धन्दालाई ध्वस्त नगरेर यहाँ उत्पादनको बाटोलाई लगिदिएको विकासको बाटोलाई लगिदिएको मुलुकलाई भयो भनेदेखि त्यहाँका जनताहरू मर्दाखेरि क्रान्तिको एउटा परिवर्तनको बाटोमा जाँदाखेरि मानिसहरूको मृत्यु हुन्छ भन्ने कुरा स्वीकार्न सकिन्थ्यो जस्तो फ्रान्समा पनि त्यो भएको छ बेलायतमै भएको छ होइन तर यहाँ त त्यो भएन नि राज संस्थालाई विघटन गरिदिनु भयो अनि दिल्लीमा प्रधानमन्त्री बनाइदेऊ भनेर जान्छन् लाज मर्नु कि त्यहाँ यहाँ विघटन गर्नु हुँदैन त के भने त्यो क्षमता राख्नुपर्छ जनताको साथमा जान त्यो पनि गर्दैन अहिले नै हेर्नुहोस् त प्रजातन्त्र गणतन्त्रको कुरा गर्छन् अनि खेर कहिले नि के अरे त्यो सहमति कि खोइ के हो त्यो चुनाव गर्ने म त थाहा छैन एउटै चुनावमा सबै लड्नेहरू पार्टी जति विघटन गरिदिनुहोस् किन चाहियो हिम्मतका साथ
किनभने हामीहरू निरङ्कुशवादी सत्ता सञ्चालन गर्छौँ, हामी के गर्छौँ भनेदेखि निरङ्कुश सत्ता हो हाम्रो, हामी प्रजातन्त्रको पक्षमा छैनौँ, लोकतन्त्र प्रजातन्त्रको पक्षमा छैनौँ। मैले गणतन्त्रको कुरा पनि गरेको होइन, मैले धर्मनिरपेक्ष सङ्घीय धर्मनिरपेक्षता देशको हितमा छैन भनेर भन्दैछु। यो आयातित राज्य व्यवस्था हो, सङ्घीय धर्मनिरपेक्ष, यसलाई खारेज गर्नुपर्छ। नेपालमा संवैधानिक प्रजातन्त्र हिन्दू राज्यको स्थापना गरेर भने देश बाँच्दैन र राष्ट्र प्रमुखको रूपमा राष्ट्र संस्था क्रियाशील गर्न आवश्यक छ। यही कारणले, उहाँहरूको कारणले, किन उहाँहरू जुन दिल्लीमा गएर झाँक्री गरिराख्नुभएको छ, देशलाई टुक्रा गरेर बेचिदिनु भएको छ। महाकाली चाहिँ शेरबहादुर केपी ओलीले 53मै बेचिदिनु भएको छ। टनकपुर गिरिजाप्रसादले सिद्ध्याइदिनु भएको छ। गण्डक तपाईँको विश्वेश्वर प्रसाद कोइरालाले सिद्ध्याइदिनु भएको छ। मातृका कराईले कोशीमा सिद्ध्याइदिनु भएको छ। पश्चिम सेती हिजो अस्ति मात्रै सकिन्छ। अब भन्नुहोस् कि के भने उच्च बाँधको कुरामा बाँकी कोशी केपी ओली बेच्दै हुनुहुन्थ्यो। त्यो कुराहरू 42-43 को बेलामा राजा वीरेन्द्रले रिजेक्ट गरेको प्रोजेक्ट हो। त्यतिखेर विदेशी यो टेक्निसियनहरू आएर तल जहाँ मुहान छ त्यो सबै घुमेर यो चाहिँ शिल्पेश हुँदो रहेछ, त्यहाँको भूमिहरू ध्वस्त हुन्छ, दक्षिणमा पानी बग्दैन र शिल्पेश हुँदा बङ्गालको खाडीतिर जान्छ, यहाँको बस्ती तल डुब्छ, बस्तीहरू पनि जान्छ र यो गण्डक पूर्वको कुनै काठमाडौँ समेत धरापमा पर्छ भनेर रिपोर्ट गरेका छन्। त्यो अहिले चाहिँ अब ठुलो कुराहरू गर्दैछन्। सधैँ स्वामित्व चाहिँ भारतको राखेर प्रधानमन्त्री हुने हो भने त्यो के गर्न चाहियो बेकारको। अब यहाँले अहिलेसम्म भएका राजनीतिक आन्दोलनहरू देश विखण्डनतिर लैजाने, देशलाई सिद्ध्याउने भन्ने यहाँसम्मको अहिलेसम्मको तपाईँको विश्लेषण देखियो। नेपाल समाजवादी कङ्ग्रेसको चाहिँ धारणा अथवा अवधारणा यहाँका चाहिँ अब देश बनाउने के हो त यहाँको चाहिँ अवधारणा? अब मैले सुन्नुहोस् न, हामीले 5-7वटा दस्तावेज, मैले अहिलेले होइन 5-7वटा दस्तावेज हामीले प्रकाशित गरिसकेका छौँ। किनभने हामी अरू पार्टीले बोले जस्तो मात्रै गरिराखेका छौँ, दस्तावेजको रूपमा आइराखेका छौँ। त्यसमा अवधारणा छ, अनि उद्देश्यहरू भनेर छुट्टै किताब छ, नयाँ समाजवादी अवधारणा भनेर त्यो पुस्तकहरू आइराखेको छ, राजा राजसंस्था राष्ट्रियता र प्रजातन्त्र भनेर त्यो पुस्तक आइराखेको छ। र अर्को के छ भने वैचारिक भौतिकवाद भनेर पनि अर्को किताब पनि आइराखेको छ। भन्दा 5-6वटा त त्यत्तिकै आइसक्यो। र एकजना मेरो उपाध्यक्षले म नेपाल समाजवादी कङ्ग्रेसमा किन भनेर एउटा किताबहरू त्यो पनि ल्याइराख्नु भएको छ। भन्दाखेरि 5-6वटा त किताब आइराखेको छ। हामी 22वटा 25वटा किताबहरू साना जसले हेर्न सक्ने गरी, कुनै ठुलो भोल्युम होइन, त्यो प्रकाशित गरेर जाँदैछौँ। अर्थ यो सङ्घीय गणतन्त्र भनेको प्रजातन्त्र होइन भनेर पनि हामी आउँदैछौँ। अर्थात् म यो 49-50 वर्षको प्रजातन्त्र र 16-17 वर्षको गणतन्त्रको बारेमा पनि यो पनि के थियो यसमा पनि हामी आइराखेका छौँ। यो हामी के गरिराखेका छौँ भने बिस्तारी बिस्तारी हाम्रो क्षमता अनुसार, पैसाको अभावको कारण क्षमता अनुसार लेख्ने कुराहरू पनि छ हैन, त्यो अनुसार हामी प्रकाशित गर्दैछौँ। अब बाँकी रह्यो देश बचाउने कुरामा, अघि मैले के भने हामीहरू नेपाली जनताहरू अस्तित्व र स्वामित्वको दुईटा मात्रै बिचमा लडाइँ हो हाम्रो। एउटा वर्ग मेरो अस्तित्व सकिन्छ भन्ने, अर्को वर्ग मेरो स्वामित्व हुँदैन भन्ने। त्यसैले मैले संविधानको माध्यमबाटै त्यसको संरक्षण गरिनुपर्छ भन्ने एउटा। त्यसले के गर्छ भन्दाखेरि क्षेत्रीय वा राष्ट्रिय वा सामाजिक विवादहरूलाई त्यसले अन्त्य गर्छ। त्यो भएपछि एकदम स्पष्ट छ यसरी। अब त्यसै गरी अर्को हामी के भनिराखेका छौँ भने अर्थात् त्यसलाई कसरी गर्न सकिन्छ भन्ने सम्मान संरक्षण र सम्बोधनको माध्यमबाट गर्न सकियो हैन। अनि यतापट्टि गरिबीको अन्त्यहरू के गर्न सक्यो भने स्वावलम्बिता र उत्पादनको महत्त्वमा स्थापित गरेर गर्न सक्यो। पुँजीपतिको संरक्षण, पुँजीको परिचालन, श्रम पुँजीको व्यवस्था गऱ्यौँ भने एकता पनि भयो। अनि त्यसपछि उद्योग विकासको बाटोमा पनि अगाडि जान सक्ने भयौँ हामी उद्योग विकासको बाटो छ, उद्योग उत्पादन र बजारको बाटोमा जानुपर्छ। हामी प्रष्ट आइरहेका छौँ। त्यसका ती कुराहरू के हुन्छन् भन्दाखेरि निश्चित उद्योग निश्चित स्थान भनेर हामीले प्रष्ट बनेका छौँ। पछि चिनले त्यही कुराहरू पछि बोल्यो, हामीले त्योभन्दा पहिले बोलेका थियौँ। निश्चित उद्योग निश्चित भनेर हाम्रो भाषामा बोलेका थियौँ त्यो। अब ती कुराहरू आएका छन्, त्यसले धेरै कुराहरू गर्छ। र हामी अर्को केमा छौँ भने महत्त्वपूर्ण यो चुरे महाभारत जल परियोजना भनेर बनिरहेको छौँ। त्यसैले म यो शासकहरूसँग नदीहरू नबेचिदिनुहोस्। यदि एउटा मात्रै प्रोजेक्ट तपाईँले त्यो गर्न सक्नुभयो भने नेपालमा त्यो एउटा प्रोजेक्ट मैले बनेको प्रोजेक्टले
दीर्घकालीन असर पर्छ र 100 वर्षसम्म त्यसले आर्थिक उत्पादनलाई मजबुत बनाउँछ। त्यो कुराहरू भन्छ। अर्थात् त्यति गर्दाखेरि के हुन्छ भने अहिले गएका युवाहरू विदेशमा छ, हामीले फर्क पनि भन्नु पर्दैन र अमेरिकनहरू नेपाल जन्मिने, अहिले जस्तो हामी जन्मिँदै बित्तिकै अमेरिका बेलायत भन्छौँ, त्यतिखेर अमेरिका वा उसमा जन्मिने मान्छेहरू पनि नेपाल भन्छन्। हाम्रा गएका देशै छोडेर गएका मान्छेहरू त झन् के हुन्छन् भने तपाईँ त्यो प्रायश्चित गर्नु भन्दाखेरि, पश्चाताप गर्नुभन्दा केही पनि हुँदैन। किनभने उनीहरू बेचेर आउँदाखेरि यहाँको जमिनहरू महँगो भइसकेको होला, उहाँको ऋण तिर्नै नसक्ने हुन्छ। अहिले तपाईँ हामीले जे देखिरहेछ साथीहरू, तपाईँ यस्तो दुःख छ, म एक दुईवटा कुराहरू भनौँ यसमा थपौँ कि त्यहाँ गएर 1 महिना काम गर्न सकेनन् वा 1 महिनाको बिदा लिएर अर्को महिना चाहिँ काम गरेनन् भने त्यहाँको भाडा तिर्न सक्दैन। ठुल्ठुला घर बनाए भन्छन्, घर त तपाईँले संसारको कुनै पनि भूमिमा बनाए भइगयो नि, बेलायत अमेरिका कुनै गर्नुपर्ने छैन। र अहिले अमेरिकाकै कुराहरू, एउटा कुरा हेर्नुहोस्, जस्तो त्यहाँ होमलेस मानिसहरू असङ्ख्य धेरै छन् अमेरिका, ट्याक्स तिर्न नसकेर उनीहरू सडकमा। हाम्रा त धेरै कम छन्, हाम्रा त सुकुम्बासी भनेको कहाँ सुकुम्बासी छन्, यी त सबै पोल्ट्रोमा पैसा राखेर बसेका सुकुम्बासी हुन् हाम्रा। उनीहरूको त छैन, त्यहाँ त्यो सेभिङ गर्ने चलन पनि छैन, त्यहाँनिर कमाउ खाऊ। जस्तो ती दार्जिलिङमा हेर्नुहोस् त, हाम्रो दार्जिलिङमा बेलायतीहरूले के सिकाइदियो भने कमाउ खाऊ नाच भनेर सिकाइदियो होइन। त्यो थोरै ज्याला छ नि, जम्मा इन टोटल भनौँ को दिनको 100 रुपियाँ मात्रै कमाउने, 3000 करिब तल सबजनालाई त्यो उटिप्न दिन्छ। र अमेरिकामा आर्थिक अवस्था एकदम दयनीय छ अहिले, र उद्योग धन्दाहरू ध्वस्त भइराखेका छन्। त्यहाँ आफ्नोमा उद्योग धन्दा नचलाउन नसकेर मेक्सिकोतिर गइरहेछ। उद्योग धन्दा केही चलेको छ भने जापानले मात्रै त्यहाँ स्थापना गरेको, त्यही मात्रै केही चलिराखेको छ। अमेरिकाको आफू सकिराखेको छ, प्रतिस्पर्धै गर्न सक्दैन, त्यो अवस्थामा छ। अब भन्नुहोस् त, क्रप्स ल्यान्ड त्यस्तै छ त्यहाँनिर होइन, त्यो पनि छैन। एकदम 52वटा करिब त्यसलाई स्टेटै भनौँ, 52वटा 50वटा त स्टेटै हो क्या। त्यो 52वटा स्टेटमा 11-12वटा स्टेटमा मात्रै उत्पादन हुने। जस्तो अब यहाँनिर नेपालकै कुरा गरौँ होइन, नेपालमा यहाँको जुन विचार अगाडि सार्नु भएको छ, यहाँभन्दा अगाडिकाले जति बिगारे ध्वस्त गरे भनिरहनु भएको छ तपाईँ नै। अब यहाँ त प्रजातन्त्र भन्ने बित्तिकै जनमतले काम गर्छ होइन, जनमतबाट हामी अनुमोदित छौँ भन्छन् होइन। अब तपाईँहरूको विचार, तपाईँले भने जस्तो चाहिँ चुरेलाई राम्रो गर्ने विदेशमा भएका नेपालीहरू स्वत फर्केर आउने अवस्था, तपाईँहरूको अहिले भएको जनमतले कहिले त्यो होला त? जनमत त नेपाली जनताहरू सबै हाम्रा हुन् नि, तपाईँले जनमत कसका भन्नै सक्नुहुन्न। कार्यकर्ता चाहिँ कसका कति हुन् ती उनीहरूका हुन्, त्यो कुरा बडो बुझ्नु। तपाईँलाई भोट हाल्ने हुनु त सुन्नु, भोट हाल्ने कुरा गर्दैछु। कार्यकर्ता चाहिँ जो जसका छन् ती चाहिँ उनीहरूका हुन् होइन। जस्तो 3 करोड नेपाली जनता भन्नु, बडो हेर्नुहोस्, 3 करोड जनता, 7-8 लाख हाम्रा भन्दैछन् कङ्ग्रेस होइन। त्यो पनि एक्टिभ मेम्बरसिप दिएका कार्यकर्तै त सबै होइनन्, दिएका मात्रै पनि। तिमी चाहिँ अब ठुलै भयो भनेर दिएका हुन्छ कुनै पनि पार्टीमा कुरा होइन। अब त्यही 8-10 लाख हाम्रा भनेर एमाले भन्दैछ, अरूले 3-4 लाख रुपियाँ भन्दैछ भन्दाखेरि 30 लाख सम्झाउनु। अनि अरू 3 करोडमा 2 करोड 70 लाख जनता बाँकी रहे। अनि ती 2 करोड 70 लाख जनतामा कति छन् भनेर भन्नुभयो भने त त्यो त जनतालाई अपमान गरेको हुन्छ। त्यसले गर्दाखेरि म के भन्छु भने त्यहाँका अधिकांश जनता हाम्रो विचारसँग छन्। अहिलेको युवा पुस्ताहरू जसले बुझेको छ, अनि जो घरमा पीडित भएर आमा बाउहरू बस्नुभएको छ, छोरो विदेश भएको छ, घरमा आउन सक्दैन, त्यो जनमत त हाम्रो हो। तपाईँ ढुक्क हुनुहोस्, हामीहरू त्यो चुनावमा गएका छैनौँ। हामी चुनाव त बहिष्कार गर्ने हौँ। बहिष्कारै भने चाहिँ हामी सङ्घीय र धर्मनिरपेक्ष मान्दैनौँ, संविधान मान्दैनौँ। संविधान विभेदित छ, यो संविधान असंवैधानिक छ। म भन्नुलाई सोध्नुभयो भने कसरी असंवैधानिक छ? राष्ट्रपतिको कार्यभार असंवैधानिक छ, प्रधानमन्त्रीको कार्यभार असंवैधानिक छ भनेर प्रश्न भनिराखेको छु म सार्वजनिक किसिममा होइन। त्यसले गर्दा यो कुरा त जनताले सोध्लान् नि, तपाईँहरू जस्तो युवाहरूले त सोध्लान् नि, किन असंवैधानिक भन्यो त्यसले। बा अर्को कुरा, एउटा प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन भने 60% भ्रष्टाचार के हुन्छ भने निर्मूल हुन्छ। म त्यो कुरा चाहिँ त्यो कुरा पनि सोध्नु होला। त्यही त अहिले जसरी अब तपाईँले भनौँ न, अहिले 30 लाख अरूका अरू चाहिँ हाम्रै विचारसँग सहमत छन् भन्नुभयो होइन। अब यो यसलाई अहिले भइरहेको परिवर्तन, हामी कहाँ त राजनीतिक परिवर्तन यसो हेर्ने हो भने त राजनीतिक रूपमा हेर्ने हो भने एकदलीय, बहुदलीय, सक्रिय राजतन्त्र,
संवैधानिक राजतन्त्र सबै हामीले भोगेर आयौँ। अब यो भइरहेको व्यवस्था पनि तपाईँहरू मान्दैनौ, यो चाहिँ ठिक छैन भन्नुहुन्छ। अहिलेको अधिनायक सामन्तवादी राज्य व्यवस्था हो, यो प्रजातान्त्रिक राज्य व्यवस्था होइन। उनीहरूको आचरण र क्रियाकलापले प्रश्न देखाएको छ, मलाई सोध्नै परेन। किनभने तपाईँ चुनावकै कुरामा हेर्नुभयो भने त्यो प्रश्न छ, सत्ता सञ्चालनको कुरामा हेर्नुभयो भने छ, नीति एकातिर छ, नियम एकातिर छ, संविधान अर्कोतिर छ। अर्थात् अर्को कुरामा प्रश्न भन्नु, प्रजातान्त्रिक राज्य व्यवस्थामा अदालतले प्रधानमन्त्रीको नियुक्ति गर्नु पाउँदैन र गर्दैन। अब त्योभन्दा ठुलो प्रमाण के पेश गरौँ भन्ने तपाईँको अगाडि छ। निरङ्कुश राज्य व्यवस्था हो कि प्रजातान्त्रिक राज्य व्यवस्था हो, होइन? क्लियर हुनुहुन्छ त्यो भने। हामी प्रजातान्त्रिक राज्य व्यवस्था भन्दैछौँ, हामी जनमतै हो, तर चुनाव मात्रै प्रजातन्त्र होइन। विश्वमै सबैभन्दा प्रजातान्त्रिक अभ्यास हो संविधान बनाउने संविधान सभाबाट। नेपालमा चाहिँ धेरैचोटि फेल भएर 12-13 चोटि फेल भएर संविधान सभाको चुनाव भयो। त्यो विश्वले नै एकदमै यो प्रजातान्त्रिक भयो भनिरहेको संविधान निर्माण भएर डकुमेन्ट बनेर लागू भइसकेका छ, त्यसको विरोध गर्ने। मेरो देशको बारेमा भारत वा अमेरिकाले के बोल्छ उसको स्वार्थको निम्ति मैले मान्नुपर्छ भन्ने छैन र त्यो शक्तिहरूलाई म स्पष्ट शब्दमा हाम्रो देशमा तपाईँहरू हस्तक्षेप नगर्दैछु। म योभन्दा ज्यादा भन्दिनँ, योभन्दा ज्यादा बोल्नु पर्यो भने पछि बोलाउँला। यो कुराहरू प्रश्न तपाईँको मिडियाबाट बोलिराखेको छु। अब म अर्को कुरा के भनिदिइराखेको छु भने असंवैधानिक छ भनिराखेको छु। असंवैधानिक छ। असंवैधानिक तहबाट गरिएका कुनै पनि निर्णयहरू झन् असंवैधानिक हुन्छ। यो संविधान नै असंवैधानिक छ, 72 को संविधान। अब कारण सुन्नुहोस्, हेर्नुहोस्, सुन्नुहोस्। त्यहाँ एउटा त तपाईँ माओवादी तपाईँ लिएर आउँदाखेरि गिरिजाप्रसाद कोइरालाले 86 कतिजना त संसद भइस् भनेर भनिदियो। कुनै जनमतबाट आए जस्तो मलाई लाग्दैन, जनताको बिचबाट घोषणा भए जस्तो पनि लाग्दैन। त्यो वैधानिक थियो, त्यो थिएन भने तिनीहरूले निर्णय गरेका निर्णय कति वैधानिक, एउटा कुरामा जानुहोस्। दोस्रो कुरामा जानुहोस्, 2004 सालको कानुनले विशेष अधिकार राजालाई दिएको छ। 15 साल आयो, 15 सालको संविधानले विशेष अधिकार राजालाई दिएको छ। 19 साल आयो, 19 सालको संविधानले के गर्यो भने विशेष अधिकार राजालाई दियो। 46 सालको संविधान, 47 सालको संविधान, 47 को संविधान पनि के दियो? राजालाई विशेष अधिकार दियो। अब तपाईँ 47 सालबाट जानुहोस्, प्रजातन्त्र 47 मा प्रजातन्त्र भनेर राजा वीरेन्द्रले घोषणा गरिदिए। संविधान बनाउने अधिकार पनि बक्से ल्याएका होइनौँ, फेरि बुझ्नु होला, बक्से होइन, हामीबाट निहित अधिकार बक्सेका भनेको छ, होइन? त्यो सुन्दै हुन्छ। अनि 47 मा के बक्स्यो भने संविधान बनाउने च्यात्ने अधिकार दुइटै बक्से। क्लियर हुनुहुन्छ? 47 को संविधानमा जतिखेर राजा 63 मा ज्ञानेन्द्रले पार्लियामेन्ट मात्रै बक्से, संसद मात्रै बक्से, पुनर्स्थापना कति महिनाको लागि भने जति महिना त्यो संसदको अवधि थियो 1.5 वर्ष, त्यतिको लागि मात्रै बक्से। त्योभन्दा माथि त पाइँदैन, होइन? त त्यो 47 को संविधान टेकेर अनि अन्तरिम संविधान बनाउने अधिकार कसले दियो त? कहाँ बक्से? मलाई बताउनुहोस् न त। बक्सिने मान्छे थिए, कसले त दिए त? भन्नुहोस् न। कि संविधानले अधिकार दिने गर्यो कि बक्सी भन्ने मान्छेले दिने? राजनीतिमा निर्णय सबै वैधानिक हुन्छ, वैधानिक कारणमा जानुपर्ने हुन्छ। त्यसैले त यो राज्य अवस्था हामी यसरी आइराखेका छौँ त। अहिले भारतलाई देशै सुम्दैनौँ, सिक्किमीकरणको बाटोबाट राज्य देशलाई भारतमा सुम्पिनको निम्ति पर्सिको निर्वाचन हुँदैछ। त्यो अब तपाईँहरूको कदम यो राज्य व्यवस्था अहिले भइरहेका सबै व्यवस्थाहरू चाहिँ असंवैधानिक, अव्यवहारिक, अप्रजातान्त्रिक भनिरहनु भएको छ नि, यो सबैलाई परिवर्तन गर्नलाई तपाईँहरूको कार्ययोजना के गर्नुहुन्छ? होइन, नागरिक आन्दोलन। हामी राष्ट्रियता, प्रजातन्त्र, राष्ट्रसंहिता र हिन्दू राज्य भनेर 4वटा मुद्दा प्रश्न अगाडि सारेर राष्ट्रिय नागरिक आन्दोलन भनेर घोषणा गरेका छौँ। हामीहरू आफ्नो बाटोमा अविचलित छौँ र हामी अगाडि बढिराखेका छौँ। केही कुराहरू यो नेपाली या हाम्रो सोच मनस्थिति कस्तो छ भने कहीँनेरि अलिक ड्याङडुङ गर्नुपर्ने, ड्याबडुब पार्नुपर्ने, आवाज आउनुपर्ने, के आउनुपर्ने छ, त्यो कुरा हामी गरिराखेका छैनौँ। त्यो गरेपछि जनताले तल्लो तहसम्म बुझ्लान् र यहाँका मिडिया साथीहरूले पनि त्यस दिन ड्याङ्ग हान्यो भनेदेखि त्यहाँ त ड्याङ पारेछ नि हो भनेर बुझ्नु होला, नभएदेखि सानो र ठुलो भनिहाल्नु। सानो पार्टी र ठुलो पार्टी, होइन? र पार्टी सानो र ठुलो हुँदैन, विचार तलमाथि हुनसक्छ र नयाँ र पुरानो हुन्छ। म पत्रकार साथीहरूलाई यो विशेष अनुरोध गर्छु, त्यसरी हुन्छ त्यो, होइन? मैले बुझेको है, म आफू कमजोर हुँला, तर मैले त्यो बुझेँ, मेरो अनुरोध मात्रै हो, गर्नुपर्छ भन्ने छैन। यो तपाईँहरूको आन्दोलन
कस्तो हुन्छ शान्तिपूर्ण हुन्छ अहिले अब अथवा सशस्त्र हुन्छ, हामी अथवा के हुन्छ? हामी शान्तिपूर्ण आन्दोलन नागरिक आन्दोलन जान्छौँ सशक्त हुनसक्छ सशस्त्र हुँदैन होइन तर राज्यले कहिलेकाहीँ के गर्छ भन्नुहुन्छ भनेदेखि उसैले मतिर चाहिँ त्यो बन्दुक तेर्स्यायो मैले यसरी छुँदाखेरि अर्कोतिर पड्कियो भनेदेखि मेरो ठाउँमा आवाज आयो भनेर तपाईँले लेखिदिनुहुन्छ तर मै त पड्काउने होइन नि पड्काउने त को हुने राज्य सत्ता हो त्यसलाई इस्यु गरिदिनु भएन भने मसँग जोडिदिनु भएन भने शान्तिपूर्ण हुन्छ नेपालका अहिलेसम्म भनौँ न अघि तपाईँले जुन भारतमा सम्झौता भएर आएका भन्नुहोस् चाहे नेपालको 46 साल त्योभन्दा अगाडि नेपाली कङ्ग्रेसले पनि बन्दुक बोकेरै आएको एमाले पनि बोकेरै आएको हो माओवादीले पनि बोकेरै आएको अब तपाईँहरू नयाँ विचारको सिरा चाहिँ रोप्दै हुनुहुन्छ त्यो बिना बन्दुक सम्भव होला त अब इतिहास हेर्दाखेरि तपाईँले मलाई एकदमै हामीले हाम्रा मुद्दाहरू बडा आत्मघाती छन् त्यो कुरामा हो र एकचोटि मैले आउनुहोस् बस गर्न सजिलै परिवर्तन हुन सक्ने त एकदम खुला बस गर्न आउनुहोस् भनेर म सडकमा पनि भएँ मैले खुला बस भनेर रत्न पार्कमा गएँ केही साथीहरू पठाउनु भइरहेको थियो क्वेसनहरू गर्नुभयो तर आफै उपस्थित हुनुभएको थिएन त्यहाँ म किनभने त्यो आत्मघाती निर्णय थियो कि म त्यस दिन फेल भएको भएदेखि तपाईँको मिडियामै आउन नसक्ने अवस्था हुन्थ्यो एउटा दोस्रो कुरा अहिले तपाईँले महत्त्वपूर्ण उठाउनुभयो नेपाली कङ्ग्रेसले भारतमा बसेर सशस्त्र क्रान्ति गर्यो या भारतीय सेनाहरू ल्याएर प्रजातन्त्रको निम्ति भन्यो तर के भने राणालाई विस्थापित गर्यो अनि राजाको पावरलाई माथि बढायो कोइरालाहरूलाई चाहिँ स्थापित गरेर अनि भारतले के गर्यो भने तेस्रो शक्तिको रूपमा एउटा भनौँ न तेस्रो रूपमा एउटा शक्तिलाई स्थापित गर्यो अनि सम्झौता चाहिँ फेरि राणाहरूसँगै गयो जनतालाई प्रजातन्त्र आयो कि आएन थाहा छैन तपाईँ परिभाषा गर्नुहोस् मलाई थाहा छैन त्यो कुरा त्यसपछि हामीले प्रजातन्त्रको निम्ति आन्दोलन गऱ्यौँ म पनि त्यसरी उसको गणेशमानजीको चाक्सीबारी अरे त्यो उहाँको घर भएको नाउँ पो रहेछ चाक्सीबारी थियो होला नि पहिले के मलाई थाहा थिएन त्यहाँ थियो भारतीयहरूले आएर तेरो सत्ता 15 दिनभित्र उठाइदिन्छौँ प्रजातन्त्र घोषणा गर राजालाई भनेको आधारमा एक किसिमको प्रजातन्त्र आयो 47मा जनता 46मा घोषणामा त 46 थियो क्यारे अनि त्यसरी आयो त्यो प्रजातन्त्र पनि देख्यो त भारतमै राखेर त्यहाँका बन्दुक हतियार यहाँका सेनाहरूलाई मार्ने जनतालाई मार्ने प्रचण्डजीलाई 52देखि अनि खडा गर्यो त्यहाँ फेरि अर्को गणतन्त्र लोकतन्त्र आयो मेरो भनाइ के हो भने देशलाई बिगाड्न निम्ति गणतन्त्र भन्ने हाम्रो राष्ट्र प्रमुखलाई या त्यो संस्थालाई ध्वस्त गरेर भारतमा लग्नको निम्ति भन्ने हो भने त्यो गणतन्त्र प्रजातन्त्रको के अर्थ अर्थात् नेपालमा प्रजातन्त्र आएको छैन होइन जबसम्म नेपाली जनताले घाँसबाघ कपास पाउँदैनन् प्रजातन्त्र आएको होइन अहिले पनि नेपाली जनताहरू पीडित छन् अनि तपाईँ कसरी प्रजातन्त्र भन्नुहुन्छ त्यही अब त्यो होइन भने अब यहाँ हामीले बिस्तारै हेर्दै जाँदाखेरि 46 सालपछि अघि यहाँले नै भन्नुभयो करिबन 50-60 लाख अहिले थप 50 लाख भनेपछि अहिलेको जनसङ्ख्या हामी 3 करोड भन्छौँ झन्डै 40% जनता त यो बिचमा गैर नागरिक दिइसक्यो भन्ने तपाईँको विश्लेषण हो भर्खरै मात्र एउटा नागरिकता विधेयक चाहिँ अहिले पनि रुमलिराखेको छ राष्ट्रिय सभातिर गएर छलफलको विषय आएको छ ती विषयहरूमा चाहिँ तपाईँहरूको पार्टीको धारणा के त म यो किसिमको विधेयकको कुरा होइन 2033 भन्दा पछाडि वितरण अवैधानिक किसिमले वितरण गरिएका नागरिकताहरू सबै खारेज हुनुहुन्छ म स्पष्ट भइहाल्यो त्यति त्योभन्दा बेसी गरेर नेपाल समाजवादी कङ्ग्रेस सत्तामा पुग्यो भने त्यही गर्छ तपाईँ पनि पर्छ म पनि पर्छु होइन त्यसको वैधानिक आधार केलाएर कसलाई दिनुपर्ने त्यो व्यवस्था गर्छु जहाँसम्म अहिलेको नागरिकताको कुराहरू उठिरहेछ राष्ट्रपतिजीकामा आएको छ संविधानले राष्ट्रपतिलाई विशेष अधिकार दिएको छ म बताउँछु कहाँनिर छु तपाईँ हेर्नुहोला के गरेछ भने धारा संविधानको धारा 113 112 हेर्नुहोस् अनि त्यहाँ के भनेको छ भने जसले प्रस्ताव पेश गर्ने हो त्यसले प्रस्ताव फिर्ता लिन सक्छ भनेर 12 ले भन्छ अर्थात् फिर्ता लिन सक्छ भन्नेको अर्थ फिर्ता लिँदा पनि हुन्छ नलिँदा पनि हुन्छ सक्छ भन्ने छ नि होइन सक्ने छ मात्रै भन्ने भयो त 13 मा आउनुभयो तपाईँ संविधानको धारा 13 1 2 3 मा तपाईँमा त्यसरी आउनुभयो भने के देखाउँछ भने जुन विधेयक संसदले पास गर्छ पास गरेपछि राष्ट्रपतिकामा पहिले दोस्रो सभामा के हो राष्ट्रिय सभा हो क्यारे त्यो सभामा त्यसपछि अनि चाहिँ राष्ट्रपतिकामा जान्छ 15 दिनभित्र सुझावसहित वा प्रमाणीकरण गरेर पेश गर्नुपर्छ भन्छ त्यहाँ अर्डर गर्छ होइन
र राष्ट्रपतिले सुझावसहित पेश गरिन्। गर्नुपर्छ भने त सुझावसहित पेश हो भन्दाखेरि सुझाव भए सहित पेश भएपछि त्यसमा छलफल हुने कि नहुने भन्दा त छलफल भएको छैन। फेरि जस्ताको तस्तै तँभन्दा त मै ठुलो भनेर अनिखेरि यता पठाएको छ प्रतिनिधि सभाबाट राष्ट्रिय सभा। फेरि होइन, प्रतिनिधि सभाले तँभन्दा मै ठुलो भनेको छ, त्यो कुरा थाहा भएन भनेको यो अलिकति सुन्नुहोस्। अनिखेर त्यसपछि अब त्यो विधेयक अब त्यहाँ जाँदाखेरि के हुने भन्ने छ। फेरि प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा गयो, राष्ट्रिय सभाले के गर्न सक्ने भयो भन्दाखेरि फेरि पठाउने भयो भन्दा राष्ट्रिय सभामै 2 महिनासम्म भनेर विचार गर्न सक्ने अधिकार दिन्छ, संविधानमा छ। 2 महिनासम्म त यो राष्ट्रिय सभाले चाह्यो भने त्यो अल्मल्याइदियो, सिद्धिको सकियो। राष्ट्रिय सभाले राष्ट्रपतिकामा पठाउने छ, पठाइसकेपछि त्यसलाई के भन्छ, फेरि गर्नेछ भन्छ। संविधानको उसमा हेर्नु 13 को 4 गर्नेछ भन्छ। गर्नेछ भन्नेको अर्थ त गर्नुपर्छ भन्ने होइन, गर्नेछ नगरे पनि हुन्छ, स्पष्ट अधिकार छ भन्दा त्यो विधान राष्ट्रिय हितको विपरीत भएकोले देश नबच्ने भएको हुँदाले त्यही धारालाई प्रयोग गरेर राष्ट्रपतिजीलाई पेन्डिङमा राख्दिन म हार्दिक अनुरोध गर्छु। राष्ट्रपतिजी अवैधानिकै हो, म स्वीकार्दिनँ यो संविधान, तर तपाईहरूले नि बनाएको 2072 को संविधानले तपाईँलाई त्यहाँनिर विशेष अधिकार दिएछ। गर्नेछ भनेपछि तपाईँले नगर्न पनि सक्नु पर्यो, सधैँको निम्ति खारेज गर्न पनि सक्नुहुन्छ र त्यो राष्ट्रपतिजीले त्यहाँ पेन्डिङ गर्न पनि राख्न सक्नुहुन्छ र त्यो गरिदिनुहोस्। यो संविधान भरिसक खारेजै गरिदिनुहोस्, होइन भने दरबिट साथ पेन्डिङमा राखिदिनुहोस्। देशको हितमा मेरो अनुरोध हो त्यो राष्ट्रपतिजीलाई, अहिलेको राष्ट्रपतिजीलाई मेरो अनुरोध। अब देशै बचाउने हो नि यो संविधान काम छैन। यस्ता संविधानबाट वितरण गरिएका कुनै पनि नागरिकता हुन्, त्यो सम्पत्ति ती मानिसहरूले सम्पत्ति खरिद गरेको रहेछ भने त्यो सम्पत्ति राष्ट्रियकरण गर्छ, त्यो संविधान नेपाल समाजवादी काङ्ग्रेसले खारेज गर्छ 100%। अर्को नि यहाँ हामीले हेर्दै जाँदाखेरि नागरिकता विधेयक, संचालन, यो संविधान अनि धर्मनिरपेक्ष गणतन्त्र यी सबै यहाँले भने जस्तै विदेशीको इसारामा विदेशीले हो भन्ने बित्तिकै अहिले हामी कहाँ बिचमा भनौँ न अब हुँदाहुँदा अमेरिकाको प्रत्यक्ष यहाँ हस्तक्षेप विकासको नाममा आउन थाले। पछिल्लो चाहिँ एमसिए नेपाल भनौँ होइन, एमसिसी भनौँ, यो विषयमा धेरै छलफल भयो, बहस भयो, राष्ट्रघात भयो भने के भयो भने, तर पार्लियामेन्टबाट पास भयो। यस्ता चिजहरूको विदेशी दात्री निकायहरूको पक्षमा अथवा यिनीहरूले ल्याएका यहाँका विकासका ओरमा चाहिँ यहाँहरूको धारणा? नेपाल समाजवादी काङ्ग्रेस देशहित विरुद्ध हुने कुनै पनि सम्झौताको विपक्षमा छ, हुनु हुँदैन भन्ने छ। अमेरिका, चीन, भारत थाहा भएन जो जसले गरेका हुन्, एउटा कुरा पैसा ल्याएर विकास होइन, एउटा कुरा बाँकी रह्यो पैसा लिनुपर्ने कुरा देश स्वाधीनताको संरक्षणमा गरेर मात्रै लिन सकिन्छ। आवश्यक पर्ला तपाईँसँग मैले ऋण लिउँला, तर तपाईँले के भन्दाखेरि मैले ऋण लिएर लगानी गरेर तिर्न सक्ने एउटा हुनु पर्यो र मेरो स्वाधीनताले मलाई नै किन्छु भन्यो भने त मैले त्यो ऋण लिन्न। बा मेरो परिवार दिनुमा भोलि मेरो श्रीमती तपाईँले दे म यति ऋण दिन्छु भने म त्यो तयारी हुन्न र मैले लिनु हुँदैन। त्यही चिज हो देशको धारणा। र अर्को कुरा म तपाईँले यहाँ एउटा उठाउनु भएको छ महत्त्वपूर्ण कुरा, अब त्यहाँ विरोध पनि भयो भन्ने कुरा गर्नु। सडकमा विरोध भयो, जनताहरू सडकमा आउँछन् भन्नलाई र त्यसलाई रोक्नको निम्ति यिनी सत्ताधारीहरूबाट परिचालन शक्ति मात्रै विरोध भयो र त्यसले के गर्यो भन्दाखेरि नेपालमा के हुन्छ भनेर बोलेनन्। कम्युनिस्ट नामका मान्छेहरू पनि थिए, के भनेर बोल्यो भने चीनलाई घेर्यो भने, चीनमा जनता छैन, चीनमा सरकार छैन, हाम्रो देशमा के छ भनेर बोल्यो कि बोलेनन्? त्यो कुरा हेर्नुहोस् पहिले। हाम्रो देशमा एमसिसीले के गर्छ भनेर बोलेको छैन, चीनलाई घेर्यो मात्रै बोलेका छन्। बडा भन्नुहोस् कति मतलब चलाकी खेल खेलेका छ। अब एमसिसीले के गर्यो त्यो बारेमा पनि कोही बोलेको छैन। सम्झौता गर्यो, तर एमसिसीले गर्यो के गर्यो के एमसिसी नेपाल समाजवादी काङ्ग्रेसले सत्तामा गएपछि त्यसलाई परिमार्जित छ। त्यसलाई के गर्छ भन्दाखेरि जुन जुन सम्झौता छ त्यसलाई परिमार्जित गर्छ, नभए लागू गर्नै दिँदैन। त्यो कुरा पनि ढुक्काउनुहोस्। किन भन्नुहुन्छ भने एमसिसीले राज्यलाई 2 भागमा विभाजन गरेको छ, कोही बोल्दैन। कसरी गर्यो हो यहीँनिर हो। कसरी भन्नु भने तपाईँ कहाँ हेर्नुहोस् भने एकदम विकास थाहा छैन मलाई, पहिले सुन्नुहोस्। विकास होला, त्यो पनि होला, त्यो आवश्यक होला, किनभने भारत र चीनले हामीमाथि हस्तक्षेप नगरेको भएदेखि एमसिसी आउँदैन होला, त्यो होला, त्यो कुरा म मान्छु। किनभने यहाँको उद्योग धन्दाहरू सबै ध्वस्त गरिदियो, उत्पादनहरूलाई चाहिँ के गरिदियो भने रोक्ने काम गर्यो। चीन र भारत मिलेर पश्चिम महाकाली भर्खर मात्रै खाइदिए। हाम्रो बाटो अहिले चीन र भारतको कुरा रहेछ, तर त्यहाँ त के छ भने काठमाडौँबाट
चिनको सिमानासँग गाडी चल्छ। मानसरोवर अहिले भारतहरू त्यहाँबाट जान्छन्, पहिले सिक्किमबाट जान्थे, त्यहाँबाट हिँडेर 4 घन्टामा पुग्छ। भन्दा चिनै हाम्रो पक्षमा चिनले हाम्रो स्वाधीनताको संरक्षणको निम्ति धेरै कुरा महत्त्वपूर्ण काम गरेको छ भनेर भन्दैन। र चिनले पनि के हो भने देशलाई स्वतन्त्र या राष्ट्रसङ्घमा स्वतन्त्र राज्य हुनुपर्छ भन्दाखेरि चिनले विरोध गरेको छ। त्यसैले अरू धेरै कुराहरू हामीले स्मरण गर्छ। हाम्रा छिमेकी हुन्, सार्न सकिँदैन, तर मित्र व्यवहारमा जानुपर्छ, मित्र होइनन्, त्यो कुरामा हामी क्लियर छौँ। त्यसैले म धेरै कुरा पनि भन्दिनँ। भारत चिन मित्र होइनन्, छिमेकी चाहिँ हुन्, म त्यति मात्रै बुझ्छु। जहाँसम्म अब एमसिसीले कसरी गर्यो भनेर भन्नु, पहिले एमसिसी प्रोजेक्ट हेर्नुहोस्। प्रोजेक्टको सुरुवात कहाँबाट हुन्छ तपाईँले थाहा छ? कहाँबाट हुन्छ मलाई भन्नुहोस् त? प्रोजेक्टको सुरुवात कहाँबाट हो? एमसिसी प्रोजेक्टको सुरु कहाँ? अन्तिम त बोर्डरभन्दा उता गोरखपुर पुग्यो, अन्तिम गोरखपुर पुग्यो। होइन, सुरु सुन्नु, मैले सुरु मात्रै सोधेँ तपाईँले, अन्तिम त गोरखपुर। सुरु कहाँ? सुरु त सिन्धुली होइन? सिन्धुली नै भयो। यता धुन्चे कताबाट आइरहेछ होइन, घुमेर। त्यो जहाँनेरिबाट त्यो पुल सिन्धुली होस् वा धुम्चे होस्, जहाँनेरि गाडिएको होस्, तपाईँले भनेको सिन्धुपाल्चोक जहाँसुकै होस्, त्यहाँबाट स्टेट लाइन जाँदैछ घुमेर गोरखपुर। क्लियर हुनुहुन्छ? त्यो लाइनभन्दा मुनिको जमिन एमसिसी प्रोजेक्टको नाउँमा पास गरिएको छ। त्यो प्रोजेक्टले के भन्छ भन्दाखेरि कुनै पनि उनीहरूको वस्तु भनेको भूमि पनि पर्छ, त्यो प्रयोग गर्दाखेरि उसको अनुमति लिनुपर्छ। अर्थात् नेपाली जनताले त्यो उनीहरूका नाउँमा पास गरेको भूमिबाट वारिपारी गर्न चाहिँ उनीहरूको अनुमति लिनुपर्छ। त्यो स्वामित्व तपाईँको हातमा छैन, देशमा सिधै टुक्रा गरेको छैन, कोही बोल्दैन नि त। देख्दिनँ त म हिजो त्यो एमसिसीको भत्ता खाएर सडकमा आउनेहरू यो बारे त बोल्दैको देख्दिनँ। त्यसले गर्दाखेरि यो स्वामित्व नेपालको हुनुपर्छ। जबसम्म यो स्वामित्व भूमिको स्वामित्व नेपाल हुँदैन, नेपाल 2 भागमा विभाजन ठ्याक्क गरिदियो। त्यही त यहाँले पछिल्लो एमसिसीको कुरा देख्नुभयो, अरू कुरा पनि धेरै दिन्छन्। अहिले हामी कहाँ यसो हेर्ने हो भने अघि यहाँले नै भन्नुभएको जस्तै नेपालमा धेरै नागरिक विदेशी आए भनौँ अथवा भारतीय आए, र अहिले पछिल्लो समयमा हेर्ने हो भने नेपालको शासन सत्ता चलाउने नै यहाँका तिनै व्यापारीहरू देखिएका छन्। अब त्यसको विश्लेषण तपाईँको के हो? अब म 2 किसिमले भन्छु, तपाईँलाई घटना बताइदिन्छु, विश्लेषण तपाईँ गर्नुहोस्। एउटा के गर्नुहोस् भन्दा मैले अघि एउटा कुरा उठाइराखेको छु। तपाईँ जान्नुभयो भने ब्याङ्कले पैसा दिँदैन, तर त्यहाँको भारतीय माडवारी वा अरू कुनै गयो भनेदेखि ब्याङ्कले के भने बैङ्कै सुम्पिन्छ। देशको नीतिको अर्थनीतिको कुरा गर्नुहोस् वा देशको राष्ट्रिय नीतिको कुरा गर्नुहोस्, कति सुरक्षा छ वा के छ त्यो तपाईँ बुझ्नुहोस्। दोस्रो कुरा, अर्को कुरा के भनिराखेको छु मैले भने यो जुन नागरिकता विधेयक किन आएको छ यो बडा खतरनाक छ। यहाँनिर भन्नुहोस्, अब यो नागरिकता विधेयक प्रचण्ड वा अरू गएर भारतमा गएर एउटा सम्झौता गरेका छन्, त्यो जेन्टलमेन सम्झौता हो। नेपालको नागरिकता वा दिएर वा नदिएर संसदमा बडा बुझ्नुहोस् है, त्यसपछि त्यो मन्त्रीमण्डल के भन्छ त्यसलाई, त्यसमा र माथिल्लो प्रशासनिक माथिल्लो ओहदामा भारतीय नागरिक राख्ने। अब भन्नुहोस् कति खतरनाक छ यो नागरिकता विधेयक। त्यसरी आएको यसमा लिँदा पाकिस्तानीले पनि लेलान्, म भन्दिनँ तिब्बतीले अहिले त चीन भन्छन् क्यारे तिब्बतीहरूले पनि लेलान् हामीसँग, किनभने तिब्बतसँग लडाइँ गरेका हौँ नि हामीले। किन तिब्बतको स्वामित्व त्यो यो टुँडीखेल भन्नुहुन्थ्यो नि, यो टुँडीखेल भनेको तिब्बतीन बजार हो, त्यसको निम्ति यो खुला हो। किनभने तिब्बतीनहरू आएर त्यहाँ चाहिँ सामानहरू राखेर घोडा खच्चरहरू त्यहाँ ल्याएर अनिखेर बजार त्यहाँबाट हुन्थ्यो। यो टुँडीखेल जुन अहिले भन्छौँ नि हामी, झन्नै माओवादीहरूले कगलले खाइदिएका थिए, थाहा छैन यिन प्रचण्डहरू कगलले त्यो टुँडीखेलको कुरा गरे। केशव स्थापितले त वरिपरि उनी बनाएर चाहिँ एकदम भाडा लाउँछु भनेर पनि बोले। अझै पनि एउटा टुक्रा पल्लो छेउमा मलाई लागिरहेको छ, शङ्का छ, त्यो यो गुठीको नाउँमा कसैको स्वामित्व पनि त्यहाँ स्थापित गरेको हुनुपर्छ टुँडीखेलको। अब तपाईँ त्यहीँनिर भन्नुहोस्, एमसिसी त यिनीहरूले भारत वा अमेरिका, अहिले भारत युरोप र अमेरिकाको तुलनामा भारतको पैसा कमजोर छ। हाम्रा नेताहरू के गरे भनेदेखि पहिले पैसा पाउँदैन थिए, भारतसँग मात्रै लिन्थे, अहिले युरोप अमेरिका सबैसँग, चिनको पनि त्योभन्दा ज्यादा भयो। अप्ठ्यारो त त्यो हो उनीहरूलाई पनि, किनभने उनीहरूको भन्दा टप्दै जानु परिराखेको छ। हिजो अस्ति देख्नु भएन चिनले कति दियो भने अमेरिकाले त्योभन्दा ज्यादा दियो भनेर। त्यो के को लागि? हाम्रो मायाको लागि होइन, उनीहरू उहाँ स्थायी किसिमले बस्नको निम्ति हो नि त त्यो त होइन। र नागरिकताले के गरिरहेको छ भने एउटा नेपाली नारीहरूको, नेपाली चेलीहरूको अपमान गरेको छ।
नेपाली चेलीहरूको सम्मान गर्न सक्नु भएन भने यो देश ध्वस्त हुन्छ। त्यो उसको वैवाहिक कुरामा अब यहाँका जन्म भएका युवा युवतीको पनि अपमान गरेको छ। किनभनेदेखि पारिपट्टि चाहिँ प्रेग्नेन्ट भयो, बा पेट बोकेर अनि वारिपट्टि आएर जन्माएपछि तिनीहरूलाई वंशजको नागरिकता बनेको छ। कति खतरनाक छ त्यो भन्नुहोस् होइन। त्यही भारतमा चाहिँ हाम्रो चेलीहरू बिहा गरेर जाँदा 7 वर्षबाट प्रक्रिया सुरु गर्छ, अनि खेर सुरु गर्दा गर्दा 15-20 वर्ष नागरिकता लिन जान्छ। हाम्रोमा चाहिँ के भने बुहारी आउँछौँ किस्तीमा बोकेर पुर्याइदिनु पर्छ। कस्तो नीति हो, गजबको नीति। अब अर्को हामी अन्तिमतिर सबै चिजको जड भनेको अर्थतन्त्र, आर्थिक नीति अथवा कुनै पनि देश चाहिँ आर्थिक रूपमा समृद्धि हुनु हो। र अहिले हामी अघि यहाँले भन्नुभयो नि विदेशीहरू स्वार्थ यो हुन्छ, स्वार्थ नभइकन कसैले पनि सहयोग गर्दैन। अहिले हामी कहाँ हेर्ने हो भने खरबौँको ऋण हरेक नेपालीको टाउकोमा बोकेर बसेका छौँ। अब आर्थिक रूपमा समृद्ध बनाउने नेपाल समाजवादी काङ्ग्रेसको चाहिँ के छ त नीति? कसरी समृद्ध सधैँ अस्थिर हुन्छ नि? होइन, सुन्नुहोस् न, मैले अघि नै भने नि उद्योग उत्पादन र बजार भनेर तपाईँलाई प्रश्न भनिसकेँ त। सबभन्दा पहिले अब सबै त नखोदल्नुहोस्, मैले पनि अहिले भन्न मिल्दैन कि, किनभने कति नीतिहरू नभन्न पनि हुन्छन्। उद्योग उत्पादन र बजार पहिले लानुहोस्, अर्थात् स्वामित्व र होइन र पुँजीको कुराहरू। उद्योग उत्पादन र बजारको एउटा कुरा गरेँ, एउटा स्वामित्व र पुँजीको अर्को कुरा गरेँ, अर्को सम्मान संरक्षण र सम्बोधनको कुरा गरेँ, अर्को अस्तित्व र स्वामित्वको अधिकारको कुरा गरेँ। योभन्दा कति बताउँ? अब योभन्दा त यसैबाट बुझ्नुहोस् तपाईँ। अब मैले योभन्दा ज्यादा व्याख्या गर्ने कुरा भएन होइन। हामी प्रश्न सोध्नु पर्यो। अब अन्तिममा एउटा प्रश्न, अब आसन्न मङ्सिरमा हुने निर्वाचन घोषणा गरिसकेका छन् कतिपय दलहरूले, तालमेल गठबन्धन के भने पनि त्यो निर्वाचन भएर हुन्छ, एउटा परिणाम आउँछ। त्यसपछि फेरि अहिले भइरहेको शासन व्यवस्था जसरी चलिरहेको त्यसरी चल्छ। यो निर्वाचनमा चाहिँ नेपाल समाजवादी काङ्ग्रेसले के गर्छ? मैले अघि नै तपाईँलाई भने देशलाई विखण्डन गर्ने कुरामा नेपाल समाजवादी काङ्ग्रेस कोहीसँग काहीँ सहमति र सम्झौता गर्दैन। र यो निर्वाचन देशलाई विघटन गर्नको निम्ति दिएको छ। यो सामन्तवादको स्थापनाको निम्ति, स्थायित्वको निम्ति, त्यसलाई वैधानिकता दिनको निम्ति छ। यसो हाम्रो घोर विरोध छ, आपत्ति छ। नेपाल समाजवादी काङ्ग्रेस यो निर्वाचनको खारेज गरेर चाहिँ राष्ट्रिय सरकारको गठन, राष्ट्रिय सरकार, राष्ट्रिय सहमति, त्यसपछि निर्वाचन भनेर हामी सरकारसँग, राष्ट्रपतिजीसँग विनम्र अनुरोध गर्छौँ। यो मैले अनुरोध गरिराखेको छु। र नेपाल समाजवादी काङ्ग्रेस आफ्नो कार्यक्रमहरू अगाडि लिएर जनताकामा जान्छ। परिस्थितिले सिर्जना गरिएको अनुसार हामी आन्दोलनमा जान्छौँ। नेपाली काङ्ग्रेसले पहिलेको 9 जना हुँदाखेरिको र अनिखेर त्यसपछि 7 सालको क्रान्तिको स्मरण गर्नमा अनुरोध गर्छौँ। 2028 सालमा यिनी ओलीजीहरूले झापामा गरेको आन्दोलनको स्मरण गर्न चाहन्छौँ। र 52देखि 62सम्म सत्ता परिवर्तनको निम्ति भनेर उनले हाम्रो प्रचण्डजीहरूले गरेको आन्दोलनको स्मरण गर्न चाहन्छौँ। तर त्यसो भन्दैमा नेपाली समाजवादी काङ्ग्रेस सशक्त आन्दोलनको बाटोमा जान्छ, तर परिस्थितिसँग जुझ्न तयारी रहन्छ। यहाँको पार्टीको 77वटा जिल्लाहरूमा सङ्गठन छ अथवा यसको परिचालन कसरी गर्नुहुन्छ, के छ यसको? यो बडा गाह्रो कुरा सोध्नु। नेसनलिस्ट भएर बाँच्न पहिलो गाह्रो छ। म तपाईँलाई एउटा भनिहालौँ, मैले पार्टी दर्ता गर्दाखेरि 6 महिना लागेको छ। नेपाल समाजवादी काङ्ग्रेस गठन गर्न 6 महिना, निर्वाचन आयोगमा दर्ता हुन 6 महिना लाग्यो। तर अरूका पार्टीहरू 2 दिनमा हुन्छन्। त्यहाँ युरोप, अमेरिका र एजेन्टहरूले भनिदिनु पर्ने, अनि यहाँका सत्ताधारीहरूले भनिदिनु भएपछि 2 दिनमा हुन्छ। अर्को त्योभन्दा मिठो कुरा सुन्नुहोस्, मैले निर्वाचन आयोगबाट चुनाव चिन्ह लिनलाई 8 वर्ष लाग्यो र भर्खर मात्रै पाएको छु। मेरो चुनाव चिन्ह भुइँकटर भर्खर मात्रै गरेको, 7 वर्ष 10 महिना। अब भन्नुहोस् नेपाल यो नेसनलिस्ट भएर बाँच्न कति गाह्रो छ, यसैबाट बुझ्नुहुन्छ। अब हामीले अहिले दुःखको साथ मागिरहेछौँ, कुनै जनताहरूलाई दुःख दिएका छैनौँ, हाम्रो स्वाभिमान बिक्री गरेका छैनौँ। र अहिलेसम्म हामीले 70को अन्तिम 71बाट सुरु गरेर त्यो पार्टीलाई बचाइराख्यौँ। त्यो कुरामा तपाईँहरू गर्नुहोस्। हामी यो एक्टिभ उसको जनताको साथमा जाने कुरामा चाहिँ भर्खर 2 वर्षदेखि मिडिया मार्फत वा कहीँबाट आइराखेका छौँ। त्योभन्दा अगाडि हामीले पार्टीलाई गठन गरेर मात्रै राख्यौँ, हेरौँ भनेर हेऱ्यौँ हामीले। अब हुँदैन भन्ने भएपछि हामी यो अवस्थामा आएको छौँ। एउटा कुरा हो, जहाँसम्म पार्टी सङ्गठनको कुराहरू गर्नुभयो, हामीसँग 68 जिल्लामा प्रतिनिधिहरू हुनुहुन्छ।
अब कति एक्टिभ छ छैन त्यो हाम्रो आफ्नो नीतिभित्र परिराखेका कुराहरू छन्। कति साथीहरूलाई हामीले बाहिर देखाइराखेका छौँ, कति साथीहरूलाई नदेखाइराखेका पनि छौँ, साइलेन्ट पनि बसिराख्नु भएको छ अरूले बुझ्दाखेरि। त्यसरी पनि छौँ हामी। र निर्वाचनमा हामीले बहिष्कार गरेका छौँ, निर्वाचनमा हामी जाने कुरै आउँदैन। संघीयता र धर्मनिरपेक्षताको खारेजी नभई संवैधानिक प्रजातन्त्र हिन्दू राज्यको स्थापना हुन्छ। नेपाल समाजवादी काङ्ग्रेस कुनै पनि निर्वाचनमा जाँदैन र त्यो सत्ता परिवर्तन आवश्यकता पर्यो भने के गर्छ भन्नुहुन्छ भने 72 को संविधान खारेज गरेर नयाँ संविधानको घोषणा गरेर अगाडि बढ्छ। त्यो कुरा बुझ्नु होला, त्यो कठोर रणनीतिमा जान्छ। त्यसरी हुन्छ गोविन्द सर, यहाँले महत्त्वपूर्ण समय र आफ्ना पार्टीका विचारहरू हाम्रा श्रोता र पाठक बिचमा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद यो परिवारलाई दिँदा।